छोड्नु सकिन्छ बुढालाई भनेको पनि एउटा हुन्छ, छोड्ने नछोड्ने भनेको अब बुढाको गल्ती छ भने अब बुढाले हामीलाई ल्याएर अर्काको छोरी चेला ल्याएर बिजोग बिपत्ता बनायो भने हेर्नु खानु लाउनु पाल्न सकेन भने त्यो हाम्रो छोड्ने कर्तव्य हो। र अब हामीलाई हेर्दै हेरेन र लाखत पाखा गरेर हिँडेर कमाएर बाहिर बाहिरै जमाएर बाहिर बाहिरै लिएर बस्ने गरेछ भने हाम्रो छोड्ने बाध्यता हुन्छ। जस्तो छोरा मान्छेको चाहना हुन्छ त्यस्तै हाम्रो पनि चाहना नै हुन्छ र त्यसले गर्दा हाम्रो बाध्य पर्छ लिएर हिँड्ने। तर अहिलेसम्म चाहिँ मैले आफ्नो खुसीले चाहिँ मैले बिहे गरेको छुइनँ, सत्य कुरा गर्नुपर्छ, मेरो माइतीहरूले गराइदिनु भएको छ। दर्शक बहिनी, यहाँ बहिनीको मम्मी कविता लिम्बू होइन म्याम, उहाँ चाहिँ सम्पर्कविहीन भएको एक महिना भइसक्यो र पक्कै पनि यो भिडियो देख्दाखेरि यस्तो बच्चालाई छोडेर किन गएको होला तपाईँको मनमा क्वेसन त उठ्छ होला होइन, तपाईँले कमेन्ट गर्नु होला। यहाँ स्थानीय दिदी पनि हुनुहुँदो रहेछ छिमेकी, उहाँसँग पनि केही कुराकानी गर्छु। नमस्ते हजुरलाई। यहाँ बहिनीको मम्मी कमला लिम्बू चिन्नुहुन्छ नि? मेरो बुहारी हो, जेठी बुहारी। जेठी बुहारी कविता कि कमला? ए कविता, अँ कविता। अनि उहाँ त के अरे बहिनी बिरामी छ भन्दै हेर्न जान्छु भनेर गएको, कस्तो खालको बिरामी हेर्न गयो खै भएन सर? यहाँ नानी छोडेर गएछ, यस्तो नानी छोडेर खै, हुन त म पनि छोडेर गएको हो तर मैले आफ्नो बुढाले नै गल्ती गरेर म 15-16 वर्ष बसेँ बिहे नगरी, छोरा लिएर विदेश मामालामा छोडेर विदेश गएर कमाएँ जमाएँ बसेँ, तर अन्तिममा माइतीहरूले बिहे गरिदिए र मैले मेरो छोराछोरी कहीँ राखिनँ पनि, छोड्नु सक्नु भएन। तर यहाँ कविताले त नि यस्तो राम्रो छोरी छोडेर त त्यही म जस्तै सोचेर चाहिँ आफ्नो एउटा छोरा आफ्नो श्रीमानको त ल माया लागेन ठिकै छ होइन, अब एउटा केही भनेको थियो भने श्रीमानले आफूलाई केही भनेको थियो भने पनि आफ्नो छोराछोरीले त के नै गरेको थियो र त्यही छोरा चाहिँ आइदिए हुन्थ्यो हामीलाई चाहिँ, तर छोराछोरीको मायाले आफूलाई पनि फर्काइदिए हुन्थ्यो। होइन छोरी मान्छेले त नि होइन के अरे श्रीमान छोड्न सक्छ अरे, छोराछोरी छोड्न सक्दैन अरे नि त होइन। हो यो कुरा त होइन, अब त्यो तर यहाँ त छोडेर गयो त तपाईँको बुहारी होइन? हजुर मेरै बुहारी हो, जेठी बुहारी हो, उहाँले मलाई राम्ररी चिन्नुहुन्छ, देख्नु भएको छ, हामी यी तलतिर मासतिर हो। तर तपाईँको छोराछोरी यो कुरा चाहिँ तपाईँको बुहारीले किन सिकाउनु भएन तपाईँले? अब सिकाउनु पर्थ्यो, कानमा खुसुक्कै भए पनि भन्नु पर्थ्यो। अब यसरी बुहारीले पनि यस्तो गर्छ भनेर हामीलाई पनि थाहा थिएन होइन। यो यो नानी हेर्नु त, यो नानीको यो नानी हेर्दाखेरि जसको पनि आँखा रसाउँछ क्या होइन, कि जन्माउँदै नजन्माउनु होइन, जन्माएपछि चाहिँ यसरी फाल्दै हिँड्नु त राम्रो कुरो होइन, होइन छोड्दै हिँड्नु हिँड्ने थियो भनेदेखि चाहिँ होइन, बरु म बस्दिनँ भनेर चाहिँ बरु छोराछोरी नै नबनाई आफू बाँझै बस्दा पर्ने यो कुरा ठिकै थियो। जन्माएर छोड्नु भनेको ठुलो पाप हो हामीलाई, यदि जन्माएपछि हामीलाई भनेको छोरा मान्छेलाई मात्रै पाप होइन, हामी छोरीलाई पाप हुन्छ। छोरा मान्छे त ल कमाउँछन् खान्छन्, भोको तिर्खो देख्नु र नाङ्गो देख्नु भनेको हाम्रो आमाले हो, बाउले त होइन। बाउ मर्दाखेरि त्यति टुरो फिल गर्दैन अरे, आमा मर्यो भने बच्चा बच्चीले साह्रै टुरो हुन्छन् अरे होइन। अब यो ठाउँ यो समयमा बहिनीको मनमा के बितिरह होला होइन, बाउ विदेशमा हुनुहुँदो रहेछ, आमा चाहिँ अब छोडेर जाने, जिउँदै अब टुरा बनाएर गएको जस्तो त भएन होइन र हो किन भन्नु त? अब म त के भन्छु होइन, म त अब यो बुहारीले भिडियो त हेर्छिन् होला, के भन्नुहुन्छ त? अब भरिसक्दो अब यहाँ सबै गाउँ छिमेकी उता त्यता बुझ्दाखेरि होइन, अब यहाँ मेरो नातिनीको कुरा सुन्दाखेरि अहिले होइन मलाई त लाग्छ अब गल्ती त केही छ होला जस्तो त लाग्दैन। अब भित्री मनमा भनेको अब भन्छन् मान्छेले बुढापाकाले भनौँ न, आफ्नो जिउमा हात्ती कुदेको देख्दैन, अर्काको जिउमा सुलसुलेको कुदेको देख्छन् भन्छन्, त त्यो भनेको अब घरभित्रको आगो बोलेको हामी देख्न सक्दैनौँ, त उहाँले नै देख्नुहुन्छ। अब घरभित्र के छ कसो छ त्यो म चाहिँ बुझ्दिनँ, तर मेरो चाहिँ सोचले चाहिँ अब जति जता गए पनि आफूले जन्माको छोराछोरी हो, माया भनेको कुकुरलाई हुन्छ र बिरालोलाई पनि हुन्छ, चरा चुरुङ्गीलाई पनि हुन्छ, किरा फट्याङ्ग्रालाई हुन्छ, हामी भनेको मान्छे हो, खाना खाने मान्छे हो, गु खाने जातलाई त माया हुन्छ, हजुर सन्तानलाई माया हुन्छ, बिरालोहरूले त झन् कति बच्चा ओसार्छ खाइदिन्छ कि मारिदिन्छ कि भनेर भनेपछि
हामी भनेको मान्छे हो, हामीले त झन् कति माया गरिन्छ छोराछोरीलाई, र मैले माया गरेर राखेँ जस्तो गरेर नै फर्केर आइदियोस् बुहारीले पनि होइन यो भिडियो हेरेर। अब मेरै भान्जाको मायाले नआए पनि अब यही नानीको मायाले पनि आइदियोस् जे जस्तो भयो। तपाईँको भान्जा बुहारी, भान्जी बुहारी होइन? मेरो चाहिँ भान्जी बुहारी हो। भान्जा बुहारी हजुर। अनि अब के बुद्धि बिगारेको होइन? अब यति राम्रो नानी छ, पाँच कक्षामा पढ्दै रहेछ होइन, अब त हुर्कियो भन्दा पनि भयो होइन? कति वर्ष पुग्यो? बाह्र वर्ष। अब त ठिक्क यो 12, 13, 14, 15, 16, 17 त उनीहरूलाई एकदम कन्ट्रोलमा राख्नुपर्छ होइन, अति उपदेश दिनुपर्छ, केही कुराहरू सिकाउनुपर्छ। यो बेला चाहिँ केटाकेटीहरू बिग्रियो भने भोलि बिग्रियो हुन्छ फेरि होइन, यो कुरा पनि सोच्नुपर्छ। यही बेला हो, यही बेला हो सिकाउनु पर्ने, यही बेला हो अति बुद्धि दिनुपर्ने पनि। अब आफैले बाउ त बाउ भयो, अब बाउ त विदेशमा छ होइन, अब यहाँ अहिले अब छोरीलाई चाहिँ यहाँ संरक्षण गर्नुपर्ने ठाउँमा होइन, अब छोरीलाई बाटो देखाउनु पर्ने ठाउँमा चाहिँ ऊ आफै पो कुन बाटोतिर पो गयो जस्तो लाग्छ? खै त्यो त म पनि बुझ्न सक्दिनँ होइन, म पनि अब तपाईँहरू यहीँ पर्तिर हुनुहुँदो रहेछ, बहिनी बिरा के अरे स्कुल जाँदै रहेछन् होइन, छोरी फोनमा कतिको कुरा गर्थे तपाईँलाई थाहा हुन्थेन नि त? म त अहिले भर्खर आएको कि, म पनि धेरै भर्खर इटारी गएर बसेको थिएँ, उठाउँदै काम गर्दै उठाउँदै अहिले होइन, त्यस्तो देखेको पनि छुइनँ, झुटो कुरा गर्नुहुँदैन, देखेको पनि छुइनँ, बोलेको छुइनँ, त्यति खासै म आउजाउ पनि हुँदिनँ थिएँ, यसो काम पर्दा आउने नत्र भने त्यस्तै बाटोघाटो हिँड्दा कहिले काहीँ दाउरा घाँस, कहिले काहीँ यसो आउने काम पर्दाखेरि आउँथेँ, बोल्थेँ हाँस्थेँ, अब राम्रै देखिन्थ्यो, बोल्थ्यो राम्रै नै बोल्थ्यो, अब कहाँ हिँड्नुभयो मान्छे के गर्नु आउनुभयो त्यस्तै भन्ने, कहाँ जानुभएको कता हिँड्नुभएको भन्नुहुन्थ्यो, आउनु बस्नु भन्नुहुन्थ्यो, अब त्यति नै हो हाम्रो चाहिँ बोलचाल भनेको, त्योभन्दा उता चाहिँ हुँदैन थियो, खासै हाम्रो आउजाउ पनि हुँदैन थियो, त्यही बाटोघाटो भेट्दा अनि केही अब घर लिप्नै पर्यो भने यसो यहाँ अब यहीँ गोरु पाल्नु भएको थियो भान्जाहरूले, अनि गोबर लिन आउँदा ओर्दामा भेट हुन्थ्यो, बोलिन्थ्यो, हाँसिन्थ्यो, त्यतिखेर मात्रै हो। जस्तो तपाईँले आफ्नो कहानी पनि गर्नुभयो, के अरे पहिला जुन श्रीमानसँग विवाह गर्नुभयो त्यो श्रीमानले आफ्नो कर्तव्य निभाउन नसक्दाखेरि श्रीमान छोड्नुभयो, तर छोराछोरी छोड्न सक्नु भएन होइन, छोराछोरीको त्यो माया हुन्थ्यो है, त्यही कुरा चाहिँ अब यहाँ बहिनीलाई पनि आफ्नो आमाले यसरी छोडे नछोडेको भए त हुन्थ्यो नि त होइन? मै त्यही भन्छु, नछोडेको भए हुन्थ्यो होइन, अब यदि आफूलाई मन इच्छा चाहनाहरू नै थियो भने होइन, बरु राम्रो मुखले भनेर राम्ररी सल्लाह गरेर हिँड्दाखेरि राम्रो हुन्थ्यो। अब यो मिडियामा आएर दुनियाँ, अब यो मिडियामा साथीभाइले देख्छन्, आफन्तहरूले देख्छ, माइतीहरूले देख्दा, गाउँ छिमेकीले देख्दा, ल माइतीहरूले त मानिदिएलान् बुझिदिएलान् होइन, चेलीको त अब गाउँ छिमेकी साथीभाइ ओल्लो घर पल्लो घर सय सत्र मितुर कति हुन्छन्, तिमीलाई हेर्दा कति नराम्रो होला कस्तो होला होइन। हजुर, एउटा कुरो नि, अब यदि ल उहाँको श्रीमानसँग फोनमा झगडा भयो अरे, विदेशमा भएको श्रीमानसँग होइन, कतै घुर्की लाउनको लागि ल उहाँ निस्किएको अरे, कमसेकम यत्रो एक महिना हराउँदाखेरि छोरीलाई त फोन गर्न सक्नुहुन्थ्यो नि त होइन? अरू जोसँग नबोले पनि, जोसँग जे भए पनि, छोरी त छोरी हो नि त होइन, छोरीलाई चाहिँ फोन गर्नुपर्थ्यो, तर छोरीलाई पनि फोन गर्दैन रहेछ क्या, खै कस्तो ढुङ्गा के अरे पत्थरकै मुटु भएको आमा रहेछ होइन? मै त्यही भन्छु, अब पत्थर ढुङ्गा जस्तै रहेछ मन हेर्दै आत्माहरू भनौँ न, अब म त हिँडे पनि मेरो छोराछोरी चाहिँ धेरै आएको छु, मेरो त श्रीमान बित्नु भएको होइन, एकजना चाहिँ एक महिनाको गर्भ हुँदाखेरि मलाई अर्कै लिएर जानुभएको हो, मैले माइतैमा ल्याउनु भयो, मलाई राख्नुभयो, मेरो बहिनी खस्नु भएको थियो र, अनि त्यहाँदेखि त्यहीँ आउँदाखेरि त्यहीँ माइतैदेखि साली पर्ने लिएर हिँडिदिनु भयो, कहाँ हिँडिदिनु भयो मलाई थाहा भएन, एकैचोटि छोरा कतै 14-15 वर्षको हुँदाखेरि मात्रै आउनुभयो, त्यतिको सालमा मैले विदेश गएर एकवटा सादर जग्गा मैले जोडेको थिएँ, नार त बनाइदिनु भएको थिएन, बेदा त मात्रै बनाइदिनु भएको थियो, म 5 वर्ष पुरा गएँ छटेक्दाखेरि मेरो छोरा गएँ पास्तर, अनि ससुरालाई भनेर नार त बनाइ मागेर आएर पासवर्ड बनाएर म विदेश गएर कमाएर एकवटा साधु जग्गा जोडेँ, अनि त्यस पछाडि माइतीहरूले लु एउटा भान्जा छ हुँदैन भनेर माइतीहरूले बिहे गरिदिनु भएको हो। फेरि हजुर, तपाईँ एउटा साहसी महिला पनि हो होइन, श्रीमानले गल्ती गरे पनि म एक्लै यो मेरो छोरा पालेर भए पनि बस्छु भन्ने तपाईँले साहस गर्नुभयो होइन? हजुर, तपाईँ जस्तो त उहाँको मम्मी पर्नु भएन क्या, फेरि तपाईँ र उहाँको मम्मीमा के अरे आकाश पातालको फरक देखियो कि, तपाईँ
लाई अब श्रीमानले साथ नदिँदा पनि आफू आफूले कसरी सक्षम हुने त्यतातिर जानुभयो होइन, आफ्नो छोराछोरीलाई कसरी जोगाउने, कसरी हुर्काउने, उनीहरूको भविष्यको चिन्ता लिनुभयो तपाईँले होइन, तर त्यसको उल्टो चाहिँ उहाँ तपाईँको बुहारीमा देखियो होइन, छोरीको न छोरीको चिन्ता न श्रीमानको चिन्ता, डर पनि भएन। एउटा कुरो नि, ऊ सम्पर्कविहीन भएको छ नि अहिले होइन, केही न केही त गल्ती गरिनु होला जस्तो लाग्छ, नत्र किन यसरी सम्पर्कविहीन हराउनु, किन लुक्नु, त्यो त मलाई पनि थाहा भएन होइन। अब मोबाइल स्विच अफ भन्दाखेरि चाहिँ अब सबैको मन शङ्खा मात्रै हो होइन, त्यो कुरा भनेको हामीले लुक्नु नै शङ्खा लाग्नु शङ्खा गर्नु हो नि त होइन, केही न केही गल्ती नगरी त किन मान्छे लुक्थ्यो र, भोलि आएर अब होइन केही भन्ला केही गर्ला, अब त्यो त म पनि भन्नु सक्दिनँ, के भएर स्विच अफ गर्यो के गर कसो गर्यो त्यो मलाई थाहा भएन। अब त्यो बुहारी नै जान्दछ, म चाहिँ जान्दिनँ त्यो कुरामा चाहिँ, अब बुहारीलाई नै सोद्धा म चाहिँ थाहा होला उसलाई भेटेर होइन, त्यो म पनि खासै म आएको भर्खरै हो थाहा छैन। अब बुहारीले यो भिडियो हेर्छिन होला, के भन्न चाहनुहुन्छ तपाईँ? म त भन्छु नातिनी छ भान्जा छ, अब विदेशबाट कमाएर सबैले राम्ररी पठाइराखेको थियो होइन, गरिरहेको थियो, अहिले पनि यहाँ भान्जाहरू साइना भान्जा काइला भान्जाहरू सबै कान्छा भान्जा जन्ता भान्जा सबै हुन्छ, अनि यहाँ दिदी मेरो दिदीहरू सबै हुनुहुन्छ, अनि उहाँहरूलाई सम्झेर र यो नानीको मुख हेरेर यसै फर्किनु होला भन्छु। तपाईँको दर्शकबिन, यहाँ छिमेकी दिदीको कुरा पनि एकदमै एकदमै राम्रो कुरा क्या, जनावरले त आफ्नो सन्तानको माया गर्छ भने हामी त मान्छे हो, हामीमा बोली छ, हामीमा चेतना छ, तर उहाँको मम्मीले त एउटा जनावरले जस्तै जनावरभन्दा पनि पर भयो, आफ्नो सन्तानलाई पनि छोडेर जाने भन्ने खालको कुराहरू गर्नुभयो, एकदमै मन पनि छुयो होइन। आफै सम्झिनु होला, एउटा जनावरले कति माया गर्छ आफ्नो सन्तानलाई होइन, तर जनावर जतिको पनि दर्जा भएन मेरो बुहारीमा कविता लिम्बूमा भन्ने खालको कुराहरू गर्नुभयो। पक्कै पनि तपाईँले यो भिडियो हेर्नुभयो भने एकचोटि हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला, एकचोटि सोच्नु होला कि कतै तपाईँले ठुलो गल्ती त गर्नु भएन होइन, यदि तपाईँले ठुलो गल्ती नै गर्नुभयो भने पनि त्यसको समस्याको समाधानतिर जानुहोला, भागेर लुकेर नै जित्छु भन्नु चाहिँ तपाईँको सबैभन्दा ठुलो मूर्खता हो, भोलि गएर तपाईँलाई जहाँ गए पनि अब कानुनले त तपाईँलाई छोड्दैन, खोजी नै हाल्छ, प्रहरी प्रशासन र मिडिया दुवैतर्फबाट खोजी भइरहेको कारणले गर्दा तपाईँ सर्लक्क नै सम्पर्कमा आउँदा नै बेस्ट हुन्छ भन्दै आजको यस बसाइबाट म खेम देवान बिदा हुन चाहेँ। हस्त नमस्ते।